मेरो नाम सुमप्रसाद पनिरु हो मेरो घर गोर्खा जिल्ला बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 8 पर्छ र म सामान्य किसान परिवारको मान्छे हो र मेरो शरीरमा रोग त सबैलाई हुने नै रहेछ हरेक खालको रोग हुन्छ अहिले मलाई पिसाब सम्बन्धी समस्या थियो त्यो पिसाब गर्न जाँदाखेरि ठाउँमा पुग्नुभन्दा पहिला नै पिसाब बिचमै हुने कहिलेकाहीँ त्यस्तो समस्या पनि भइरहेको थियो र यहाँ आउनुको कारण चाहिँ मेरो छोरो इन्डिया आर्मीको पेन्सन भएको मान्छे हो त्यो उसको नाताले म भारतको एम्बेसीमा यो सम्पर्कमा जाँदाखेरि अनि यहाँ पठाइदियो अनि त्यसपछि यहाँ म जब गेटबाट पस्दै गर्दाको अवस्थामा यहाँको रौनक देख्दा मलाई छुट्टै महसुस भयो किनभने मैले हस्पिटलहरू त धेरै ठाउँमा नै गएँ यताउता घुमेँ त्यो क्रममा मैले यहाँ जस्तो सेवा सुविधा नपाएको जस्तो लाग्यो किनभने मैले यसको वास्तविकता त मैले बुझेकै छैन यहाँ आउने एउटा सफा सुग्घर गर्नेदेखि लिएर गएर वरिष्ठ डक्टरसम्मको व्यवहार देख्दाखेरि हाम्रै नेपालमा हामी कहीँ नजिकैमा यस्तो सेवा सुविधा भएको हस्पिटल रहेछ भन्ने कुरा मलाई एउटा गर्व भयो त त्यस पश्चात उपचार सुरु भयो र मेरो अपरेसन मलाई आधी अङ्ग जो छ मेरो कम्मरदेखि तल लठ्याएर उहाँहरूले उपचार गर्दै गर्नुहुन्थ्यो म कम्प्युटरमा रहेको थिएँ लगभग 3.5 घन्टा को समय लिएर त्यस्तो खटाइमा उहाँहरूको उपचार मैले देखेँ आफ्नै नजरमा कम्प्युटरमा हेरिरहेँ अनि त्यस पश्चात उहाँहरूले मलाई बाहिर निकालेर गरेको व्यवहार मलाई सबै कुरो मलाई खानादेखि लिएर गएर बस्न सबै कुराको रेखदेख गरेको व्यवहार देख्दा म अत्यन्तै प्रभावित भएँ र मलाई के लाग्यो भने नेपालमा सरकारले गर्नुपर्ने काम व्यक्ति व्यक्तिले गरेको देख्दाखेरि मलाई झनै ताजु लाग्यो यो सम्पूर्ण यो हस्पिटलमा जति बिरामीहरू भर्ना भएर बसेका छन् ती सम्पूर्ण बिरामीको तर्फबाट मैले यो हस्पिटललाई धन्यवाद दिन मैले भ्याउँदै भ्याउँदिनँ र मलाई के लागेको छ भने रोड रोडमा हिँड्ने निर्धन निमुखा निसहाय गरिबले पनि यो खालको सुविधा सरकारले दिलाउन सकोस् सक्दिए हुन्थ्यो मैले त्यहाँ एउटा बोर्डमा देख्दै थिएँ पहिला गेटबाट भित्र पस्दैमा उपेन्द्र महतो भन्ने डक्टर उहाँको त्यो केही लेखहरू मैले मोबाइलमा पनि फोटो लिएँ त त्यस्तो सोच भएको मान्छे नेपालमा हाम्रै देशमा हाम्रै भूमिमा यसरी उत्पादन हुनुभएको रहेछ र उहाँलाई मैले दिने धन्यवाद त अब मैले कति दिने र के दिने त्यो लगायत यहाँको स्टाफ यहाँको डक्टर मैले अघि नै भनिसकेँ वरिष्ठ डक्टरदेखि लिएर तब यहाँ सफा सुग्घर गर्नेसम्मको बोली मैले लान मिल्ने भए मैले झोलामा हाल्ने थिएँ होला मैले केमा थाप्थेँ होला पछौरामा पोको पार्थेँ होला त्यस्तो सिस्टर र त्यस्तो व्यवहार मैले सोधेँ तपाईँहरूलाई यो तालिम कुनै ठाउँमा एउटा महल एउटा हलमा तालिम गरेर पठा हुन्छ कि तपाईँले त्यही स्कुलबाट पढेर आउँदैमा यति सिकेर आ हुन्छ भनेर त मैले एक दुईजना त्यो सिस्टर बहिनीहरूलाई पनि सोधेँ र उहाँ पनि आफ्नो मुस्कान एउटा खुसी हो अथवा एउटा के खालको मान्छे आयो हस्पिटलमा भन्ने लाग्यो उहाँलाई मुस्कान दिनुभयो त्यसमा म खुसी नै भएँ र मलाई मेरो बिरामी निको हुँदाखेरि म जति खुसी छु यो मुलुकमा यसरी नै सबैले नै यसरी नै एउटा चाहिँ सुविधा पाओस् र फेरि मैले यो हस्पिटलमा प्रवेश गर्दाखेरि मैले सधैँ यस्तै देख्न पाऊँ र अन्त पनि यस्तै होस् सरकारले पनि यसमा यो हस्पिटलको सिको गरेर सबै जनताको सबै निर्धन निमुखा निसाय गरिब दिनदुखीको सेवा गरोस् र यसरी नै रोगबाट पीडित भएर मर्न नपरोस् भन्ने आशा राख्दै म यो भनाइलाई अहिले यहीँ राख्छु हस्त नमस्कार